नमस्कार, एभी न्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। काठमाडौँ उपत्यकामा निजी तथा सरकारी अस्पतालमा गरी भेन्टिलेटर सहितको आइसियुको संख्या 873 रहेको छ। शनिबारसम्मको तथ्याङ्क केलाउँदा काठमाडौँ उपत्यकामा मात्र 34,000 भन्दा बढी सक्रिय संक्रमित छन्। अझ संक्रमितको संख्या दिनानुदिन बढ्दो छ। यस्तो अवस्थामा अहिले भएको आइसियु र भेन्टिलेटरले अपुग हुने देखिएको छ। राजधानीका कुन कुन अस्पतालमा कति आइसियु र भेन्टिलेटर रहेका छन् त? भक्तपुर जिल्लामा 39 आइसियु र 8वटा भेन्टिलेटर रहेका छन्, जसमा नेपाल कोरिया मैत्री अस्पतालमा 6 आइसियु तथा 4 भेन्टिलेटर, भक्तपुर अस्पतालमा 6 आइसियु र 4 भेन्टिलेटर, डा इभामुरा मेमोरियल अस्पतालमा 8 आइसियु, आरोग्य प्रतिष्ठानमा 4वटा आइसियु शैय्या लगायत अन्य अस्पतालहरूमा गरी जम्मा भक्तपुरमा 39 आइसियु र 8वटा भेन्टिलेटर रहेका छन्। ललितपुरमा भने 88वटा आइसियु र भेन्टिलेटर 34वटा रहेका छन्। मेडिसिटी अस्पतालमा 31वटा आइसियु, निदान अस्पतालमा 7वटा आइसियु तथा 3 भेन्टिलेटर, सुमेरु सिटीमा 2वटा आइसियु तथा 2 भेन्टिलेटर रहेका छन्। यसैगरी अल्का अस्पतालमा 16वटा आइसियु तथा 6 भेन्टिलेटर, पाटन अस्पतालमा 26 आइसियु तथा 17 भेन्टिलेटर, स्टार अस्पतालमा 6 आइसियु तथा 6 भेन्टिलेटर रहेका छन्। काठमाडौँमा आइसियु 495 तथा भेन्टिलेटर 209 रहेका छन्। पलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा 20 आइसियु तथा 8 भेन्टिलेटर, कीर्तिपुर अस्पतालमा 2 आइसियु तथा 2 भेन्टिलेटर, सैनिक अस्पतालमा 20 आइसियु तथा 8 भेन्टिलेटर रहेका छन्। यसैगरी व योद्धा अस्पतालमा 15 आइसियु तथा 2 भेन्टिलेटर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 23 आइसियु तथा 12 भेन्टिलेटर, काठमाडौँ मोडल अस्पतालमा 4 आइसियु तथा 1 भेन्टिलेटर, नर्विक अस्पतालमा 4 आइसियु तथा 4 भेन्टिलेटर, वीर अस्पतालमा 10 आइसियु तथा 5 भेन्टिलेटर, प्रहरी अस्पतालमा 20 आइसियु तथा 20 भेन्टिलेटर, त्रिवी शिक्षण अस्पतालमा 37 आइसियु तथा 17 भेन्टिलेटर लगायत गरी 495 आइसियु तथा 209 भेन्टिलेटर रहेका छन्। यसरी काठमाडौँ उपत्यकाको कुल जनसङ्ख्या र बढ्दो संक्रमणको अनुपातलाई विचार गर्ने हो भने यो संख्या अपर्याप्त रहेको छ। यस्तो अवस्थामा सरकारले तत्काल विकल्पका बारेमा सोच्नुपर्ने देखिएको छ। दर्शकवृन्द, पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दो छ। साथै आइसियु तथा भेन्टिलेटरमा उपचार गर्नुपर्ने बिरामीको संख्या पनि बढेको तथ्याङ्कले देखाउँछ। यसै सन्दर्भमा आज हामी कस्ता कोरोना संक्रमितलाई आइसियु तथा भेन्टिलेटरको आवश्यकता पर्छ तथा आइसियु तथा भेन्टिलेटरमा कसरी उपचार गरिन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ आइसियु विशेषज्ञ डाक्टर प्रमेश कुमार श्रेष्ठ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अहिले कोरोना संक्रमितको संख्या निकै बढेको छ, साथै आइसियु र भेन्टिलेटरमा बस्नेको पनि संख्या निकै बढेको छ। यसै सन्दर्भमा आज रहेर कुरा गर्छु। सुरुमा अब अहिले तपाईँ त्रिवी शिक्षण अस्पतालमा कोभिड बिरामीको उपचारमा हुनुहुन्छ। उपचारका क्रममा कस्ता खालका समस्याहरू हुन्छन्, त्यहाँ आउने बिरामीहरू कस्ता कस्ता खालका हुन्छन्, तपाईको अनुभवबाट सुरु गरौँ न। धन्यवाद हजुर। अब यो हामीले कोरोना संक्रमण हुँदा पहिला पनि हामीले त्रिवी शिक्षण अस्पतालबाट कोरोनाका बिरामीहरूलाई सेवा दिएकै हो। फर्स्ट वेभमा पनि हामीले लगभग 150 को हाराहारीमा बिरामीहरू भर्ना गर्नु परेको थियो। त्यसपछि बिस्तारी बिरामीहरू घट्दै गएपछि हामीले बिस्तारी स्केल डाउन गर्दै गर्दै गरेर लास्टमा आउँदाखेरि चाहिँ 10 जना 15 जना बिरामी मात्रको सेवा दिनु परेको थियो। तर फेरि यो लगभग 2 हप्ताको अन्तरालमा चाहिँ वात्तै बढेको छ। विगतको 9 बेडबाट हामीले बिस्तारी बढाउँदै 25 बेड 75 बेड 100 बेड गरेर अहिले लगभग 300 बेडको हाराहारीमा राखेर हामीले सेवा दिन प्रयास गरिरहेछौँ। तैपनि पुग अपुग भएको छ। दैनिक कति जति आउनुहुन्छ संक्रमित चाहिँ शय्या अभाव भन्नुभयो 300 राखेको छ भने दैनिक कति जति आउनुहुन्छ?
बिरामी त हाम्रोमा अब धेरै नै आउनुहुन्छ। इमर्जेन्सीमै हाम्रो लगभग 20-25 जना बिरामीहरू कुरिरहेका हुन्छन्। अब त्यसमा पनि हामीले अब दिनदिनै एक्सपान्सन गरेर आइसियु चाहिँ 40 देखि 45 शय्याको, एसडियु 75 देखि 100 शय्याको र अरू आइसोलेसन बेडहरू राखेर हामीले सेवा दिइरहेछौँ। अब पहिला नर्मल बिरामीहरूलाई पनि सेवा दिनुपर्ने, सायद सँगसँगै कोभिड बिरामीहरूलाई पनि सेवा दिनुपर्ने थियो। तर अहिले बिस्तारै अब लकडाउनले गर्दा पनि हो, नर्मल बिरामीहरूको सङ्ख्या घट्दै गएको छ र त्यो जुन नर्मल बिरामीहरूलाई हामीले सेवा दिने ठाउँलाई बिस्तारै बिरामीलाई सेवा दिने ठाउँमा कन्भर्ट गर्दै सेवा दिँदै आइरहेछौँ र लगभग हरेक 2-3 दिनमा हामी एक्सपान्सन गर्दै जनशक्तिदेखि लिएर ठाउँहरू सबै एक्सपान्सन गर्दै गइरहेका छौँ। तैपनि अहिले आजको दिनमा पनि हामीले त्रिवीमा आएका सबै बिरामीलाई सेवा दिन सकेका छैनौँ। तपाईँ दैनिक कति घण्टा बिरामीको उपचारमा खटिनुहुन्छ? उपचारमा खटिँदाखेरि पिपिएको पनि लगाउनुपर्छ, कतिको असहज हुन्छ त्यो त्यो समय? कसरी तपाईँहरूले खाना खानेदेखि लिएर यो हुन्छ नि, अब कस्ता खालका समस्याहरू भोग्नु पर्छ डाक्टर साहब, त्यो नि भनिदिनुहोस् न। हामीले अब अहिले बिरामीको लागि यो बिस्तारै समय पनि भयो। हामीले अब बिस्तारै नेगेटिभ प्रेसर आइसियुहरू हामीले सञ्चालन गर्दै ल्याएका थियौँ। पहिला थिएन, तर बिस्तारै चाहिँदै गएपछि त्यो सुविधाहरू हामीले बनाउँदै सेवाहरू गर्दै गएका छौँ। त्यही भएर हामीले अब बिरामीलाई प्रोसिजरहरू नै केही गर्दाखेरि मात्र हामीले पिपी लाएर गर्छौँ। तर नत्र नेगेटिभ प्रेसर भएकोले मास्क, ओभरअल गाउनहरू लाउँदाखेरि, कभरअल गाउन लाउँदाखेरि त्यतिमै हामीलाई पुग्ने गर्छ। र हामीले अब राउन्ड गरेर बिरामीहरूलाई डाक्टर साहबहरू बसेर सेवा गर्छौँ। तर भित्रै बसेर धेरै सेवा गर्ने चाहिँ हाम्रा नर्सहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ भित्रै बसेर बिरामीको धेरै सेवा गर्नुपर्छ। सेवा डाक्टर नर्स सबैले गर्छन्, तर धेरै टाइम चाहिँ बिरामीसँग नर्सहरूले बिताउनुहुन्छ। उहाँहरूलाई पिपी लाउँदाखेरि चाहिँ अब सेवा गर्ने गर्छन्, तर हामीले टाइम मिलाएर अब सकेसम्म 6-6 घन्टाको सिफ्ट होस्, एकचोटि कति छिरेको 6 घन्टा घन्टा। चाहिँ तपाईँहरूले त्यहाँ उपचारमा कति घन्टा खटिनु पर्छ? चिकित्सकले कति र स्वास्थ्य कर्मीहरूले कति चाहिँ खटिन्छन्? नर्सहरूको उहाँहरूको सिफ्ट हुन्छ, 12-12 घन्टाको सिफ्ट हुन्छ। त्यसमा 12-12 घन्टाको सिफ्टमा 6-6 घन्टा गरेर खट्नुहुन्छ र डाक्टर साहबहरूको चाहिँ 24 घन्टाको सिफ्ट हुन्छ। उहाँहरूले त्यसैमा आइसियुभित्र राखेर सेवा दिनुहुन्छ। सिङ्गल क्याबिनहरू सबै छुट्टै छ र त्यसमा परेको खण्डमा भित्र गएर अब बिरामीलाई के उपचार गर्नुपर्ने त्यो अनुसार सेवा गर्नुहुन्छ। डाक्टर साहबहरूको 24 घन्टाको सिफ्ट हुन्छ र नर्सिङ साथीहरूको चाहिँ 12-12 घन्टाको सिफ्ट हुन्छ। त्यो बाहेक अब हाम्रो विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, अब हरेक विषयको विशेषज्ञ हुनुहुन्छ। उहाँहरूले आफ्नो चाहेको अनुसार आएर सल्लाह सेवा दिएर जानुहुन्छ। अब दैनिक खटिनुपर्छ अनि अहिले कोभिडको सङ्क्रमणको जोखिम तपाईँहरूलाई पनि छ भनेपछि अस्पतालले चाहिँ स्वास्थ्य कर्मी तथा त्यहाँको कर्मचारीको सुरक्षाका लागि के कस्तो व्यवस्था गरेको छ डाक्टर साहब? अब हामीले यो हाम्रो स्वास्थ्य कर्मीको सुरक्षाको लागि एउटा अस्पतालले पिपीहरू जुन छ सबै सेवाहरू उपलब्ध गराएको छ। त्यो बाहेक अब आइसियुहरूमा पनि नेगेटिभ प्रेसर रुमहरू छ, जसले गर्दा सङ्क्रमण हुने सम्भावनाहरू कम छन्। त्यो बाहेक अब सबैलाई हामीले कुनै पनि नयाँ स्वास्थ्य कर्मी आउनुभयो, चाहे चिकित्सक होस् चाहे नर्सिङ पेसाको होस्, उहाँहरूलाई हामीले इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल भन्छौँ। त्यसको ट्रेनिङ दिएपछि मात्र उहाँहरूलाई ड्युटीमा खटाउँछौँ। त्यो गर्दाखेरि पिपी कसरी डन गर्ने, कसरी डफ गर्ने, फुकाल्ने कसरी, इन्फेक्सन प्रिभेन्सनका कुराहरू कस्तो हुन्, तपाईँले के सुरक्षा अपनाउनुपर्छ ताकि तपाईँलाई सङ्क्रमण हुने रिस्क एकदम कम होस् भनेर त्यो ट्रेनिङ दिएपछि मात्र हामीले उहाँहरूलाई ड्युटीमा खटाउँछौँ। त्यो बाहेक अब हाम्रो ड्युटी आवरहरू पनि संस्थाले मिलाइदिएको छ र बिमाहरू पनि गरिदिएको छ र अब सरकारले पनि स्वास्थ्य कर्मीहरूलाई पनि खोपको 2टै डोजको खोप लगाइसकेको हुँदा यो सम्भावना चाहिँ स्वास्थ्य कर्मीमा घटेको छ। यो सबै सुविधा दिएकै छ। अहिले अस्पतालमा आउने कोभिड बिरामीहरूमा चाहिँ कस्ता कस्ता खालका समस्या देखिएका छन् र कस्ता समस्या लिएर चाहिँ धेरै अस्पताल आउने गरेका छन् डाक्टर साहब? धेरै जस्ता बिरामीलाई खोकी लाग्ने, ज्वरो लाग्ने, श्वास प्रश्वासको समस्या हुने र अक्सिजनको मात्रा चाहिँ कम भएको, अब अहिले धेरै जनचेतना भएर पनि होला सबैले घरमा पल्स अक्सिमिटरहरू राख्नु भएको छ। त्यसले गर्दा चाहिँ अक्सिजनको मात्राहरू कम भएपछि उहाँहरू अस्पतालमा आउनुहुन्छ। त्यो बाहेक केहीमा चाहिँ डायरियाको समस्याहरू, आँखाका लगायतका छालाका समस्याहरू पनि देखिने गर्छ। तर धेरै जस्तो खोकी, ज्वरो, श्वास प्रश्वासको समस्या लिएर आउने गर्छ। जटिल खालको समस्या भएका बिरामीलाई चाहिँ हामीले आइसियु र भेन्टिलेटरमा राखेर पनि उपचार गर्छौँ। यो आइसियु तथा भेन्टिलेटरमा कस्ता खालका बिरामीलाई राख्नुपर्छ, यसको उपचार पद्धति कस्तो हो डाक्टर साहब? एकदम
यसमा चाहिँ हामीले अब कोभिडकै बिरामीहरूलाई पनि वर्गीकरण गरेको हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनेर। माइल्ड भनेको अब ज्वरोहरू पिसिआर पोजिटिभ भएको, ज्वरोहरू अलिक भएको, टाउको दुखेको तर अक्सिजनको मात्राहरू मेन्टेनै भएको, त्यस्तो माइल्ड खालको बिरामीहरूलाई हामीले सकेसम्म त होम आइसोलेसनमा बसेर सेवा लिनुहोस्, नभए पनि अस्पतालको आइसोलेसन वार्डमा बसेर सेवा लिनुहोस् भनेर हामी सेवा दिन्छौँ। त्यो बाहेक चाहिँ अरू बिरामीहरू साधारण अक्सिजन थेरापी 1 लिटर 2 लिटरमा अक्सिजन उहाँहरूको मेन्टेन भएको हुने खालका बिरामीहरू मोडरेट खालका हुन्छन्, उहाँहरूलाई चाहिँ हामीले मोनिटरिङ बेड र एचडियू बेडमा राखेर हामी दिन्छौँ। त्यो बाहेकका सिभियर र लाइफ थ्रेटनिङ कोभिड भन्छ, जसमा चाहिँ हामीले चाहिँ अक्सिजन चाहिँ साधारण नेजल क्यानुला, भेन्चुरी मास्क भन्छ त्यस्तोबाट मेन्टेन भएन र उहाँहरूलाई त्यो बाहेक सायद अरू कुनै अङ्गहरूमा अब फोक्सो बाहेक मृगौलामा, मुटुमा अरू कुनै अङ्गमा समस्या आएकोमा त्यस्तो बिरामीहरूलाई चाहिँ आइसियूमा राखेर हामीले सेवा दिनुपर्ने हुन्छ। यो चाहिँ धेरै जस्तो चाहिँ कोभिडमा जति बिरामी छन् त्यसको 5% बिरामीलाई चाहिँ हामीले धेरै जस्तो आइसियूमा राखेर सेवा दिने गर्नुपर्छ। अब हाम्रो 8,000 9,000 को हाराहारीमा आउँदाखेरि दिनमा चाहिँ नेपालमा 400 देखि 450 बिरामीलाई आइसियूको सेवा चाहिने हुन्छ। उहाँहरू बिरामीलाई चाहिँ हामीले आइसियूमा राखेपछि अब हाई फ्लो अक्सिजन थेरापी भन्छौँ हामीले, त्यसमा राखेर मिनेटमा 40 देखि 70 80 लिटरसम्म अक्सिजन दिएर त्यसबाट राख्ने गर्छौँ। त्यसबाट पनि भएन भने हामीले बाइप्याप थेरापी भन्छौँ, बाइप्याप थेरापीमा राखेर उहाँहरूको अक्सिजन र श्वास प्रश्वासलाई सहज बनाउने प्रयास गर्छौँ र त्यसबाट पनि भएन भने चाहिँ हामीले कृत्रिम श्वास प्रश्वास मेसिन भेन्टिलेटरमा राखेर बिरामीलाई अक्सिजनहरू मेन्टेन गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो उपकरण भयो। त्यो बाहेक चाहिँ अब दबाईहरू हुन्छ कोभिडको लागि। अब हामीले कुनै पहिला सुरु हामीले 2टा दबाई डेक्सामिथाजोन भन्ने स्टिरोइड हुन्छ, त्यो दबाई दिने गर्छौँ। त्यो बाहेक अक्सिजन चाहिने बिरामी हामीले रेमडेसिभिर भन्ने दबाई हुन्छ त्यो दिने गर्छौँ र रगत चाहिँ पातलो गर्ने दबाई हुन्छ त्यो दिने गर्छौँ। त्यो बाहेक चाहिँ बिरामी हेरेर एन्टिबायोटिकहरू चाहेको खण्डमा, त्यस्तो देखिएको खण्डमा एन्टिबायोटिकहरू दिने, त्यस्तो गरेर चाहिँ हामीले बिरामीको उपचार गर्ने गर्छौँ। डाक्टर साहब, आइसियूमा रहने बिरामीमा चाहिँ तपाईँले जुन उपचार भन्नुभयो, आइसियूमा गएको बिरामी चाहिँ निको हुँदैन भनेर एउटा जनमानसमा एउटा सोचाइ रहेको छ नि। आइसियूमा गइसकेपछि कतिजना बिरामीहरू निको भइसक्नु भएको छन् टिचिङबाट चाहिँ के छ, त्यहाँको तथ्याङ्क के छ? हामी कतिजना चाहिँ आइसियूमा उपचार गरिसक्यौँ र कति निको भएर फर्किसक्नु भएको छ? अब हामीले यसमा हजुरले भने जस्तै जनमानसमा चाहिँ आइसियूमा गएपछि सिरियस भइसक्यो, अब गाह्रो छ भन्ने कुरा हुन्छ। त्यस्तो नसक्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। आइसियूमा चाहिँ बिरामीलाई किन सारिन्छ भने बिरामीको चाहिँ सिभियर खालको कोभिड भयो अथवा बिरामीको अङ्गहरूमा स्पेसली मुटुमा असर गर्यो, ब्लड प्रेसर डाउन भयो, किडनीमा असर गर्यो, पिसाब कम भयो भने यस्ता खालका अथवा होसहरू कम भयो भने उस्ता बिरामीलाई हामीले आइसियूमा लगेर उपचार गर्छौँ। किन गर्छौँ भन्दा उहाँहरूलाई मोनिटरिङको लेभल अलिक बढी चाहिन्छ र उहाँहरूलाई एउटा भन्दा पनि चिकित्सकको टिमको रूपमा, मृगौला भए मृगौलाको विशेषज्ञ चाहियो, मुटु भए मुटुको विशेषज्ञ चाहियो, उहाँहरूसँग परामर्श गरेर टिम डक्टरको रूपमा हामीले काम गर्ने गर्छौँ। यसो गरेपछि चाहिँ बिरामीको आउटकम पनि राम्रो हुन्छ र बिरामीलाई आइसियूमै राखेको खण्डमा पनि छिटो आइसियूबाट डिस्चार्ज गर्ने सम्भावना हुन्छ। त्यही भएर बिरामीको मोनिटरिङ बढी होस्, केयर बढी होस् र उसलाई चाहेको सबै केयर पाओस् र उसलाई चाहिँ छिटो आइसियूबाट ट्रान्सफर गर्न सकियोस् भनेर हामीले आइसियूमा राख्ने हो। आइसियूमा बिरामी जटिल हुन्छ, बिरामी जटिल हुन्छ। जटिल भएपछि बिरामीलाई कम्प्लिकेसनहरू आउने, मृत्युदर अरूभन्दा अलिक बढी हुने हुन्छ। तैपनि आइसियूमा राखेको बिरामीको पनि अहिले नेपालमा र हाम्रो शिक्षण अस्पतालमा 30 देखि 40% हाराहारीमा मात्र मृत्युदर छ। भनेको 10 जना बिरामी आइसियू आयो भने हामीले 6 देखि 7 जना बिरामीलाई चाहिँ डिस्चार्जै गर्न सक्छौँ अहिले पनि। त्यही भएर आइसियू आउनासाथ सिरियस चाहिँ छ, तर उहाँलाई उपचार गरेर धेरै प्रतिशत बिरामीलाई चाहिँ हामीले घर पठाउन सक्छौँ। त्यही भएर आइसियू आउनासाथ धेरै आत्तिने होइन, उहाँलाई बढी सेवा, बढी केयर र टिम एप्रोचको जरुरी भएकोले आइसियूमा ल्याएर सेवा दिन गरिएको हो भनेर बुझ्नुपर्ने हुन्छ। अहिले आइसोलेसन, होम आइसोलेसनमा बस्नेको संख्या धेरै छ है डाक्टर साहब भन्दा। अब होम आइसोलेसनमा बसेका व्यक्तिहरूले चाहिँ कस्तो कस्तो खालको समस्या देखियो भने चाहिँ अस्पताल जानुपर्छ र कस्ता समस्या देखियो भने चाहिँ उहाँहरूले चाहिँ अब भेन्टिलेटर या आइसियूको जरुरत छ है भनेर जान्न जरुरी छ जस्तो लाग्छ तपाईँको विचारमा है? उहाँहरूलाई होम आइसोलेसनमा बस्नुहुन्छ, त्यो आइसोलेसनमा बसेपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालय होम आइसोलेसनको निर्देशिका नै जारी गरेको छ। त्यो चाहिँ उहाँहरूले पढ्नु होला भनेर म सुझाव दिन चाहन्छु। त्यो बाहेक चाहिँ उहाँहरूले होम आइसोलेसनमा बसेपछि उहाँले हाइड्रेसन भन्छ,
पानीहरू एडिक्वेट एमाउन्टमा खाने, लिक्विडहरू एडिक्वेट एमाउन्टमा खाने, त्यसपछि न्युट्रिसनहरू चाहिँ राम्रो मात्रामा खाने, त्यसपछि चाहिँ उहाँहरूले प्रोन पोजिसन भन्छ, घोप्टो परेर सुत्ने, दिनमा 4 देखि 6 घन्टा घोप्टो परेर सुत्नुपर्ने हुन्छ। त्यो बाहेक उहाँहरूले आफ्नो ज्वरो, श्वास प्रश्वास र अक्सिजन पल्स अक्सिमिटरबाट भएसम्मको खण्डमा चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। र यदि पल्स अक्सिमिटर छ भने चाहिँ त्यसमा अक्सिजन नाप्ने र हाम्रो रुम एयर भन्छ अक्सिजन घरमै, त्यसको अक्सिजनको मात्रा 92 भन्दा कम भयो भने चाहिँ उहाँहरूलाई चाहिँ अस्पतालमा आएर कमसेकम चेक जाँच गराउनुहोस् र सेवा लिनुहोस् भनेर म सुझाव दिन्छु। अक्सिजन स्याचुरेसन भन्छ 92 भन्दा कम भयो भने। तर अब हाम्रो नेपाल सबैजनासँग त्यो सुविधा नहुन पनि सक्छ। त्यो भएन भने श्वास प्रश्वासको रेट चाहिँ 30 भन्दा बढी भयो, सास फेर्न गाह्रो भयो अथवा बिरामीको सुरमा अलिक कम भयो, अलिकति बेसुरीपनाहरू आयो, त्यस्तो आउन साथै तुरुन्तै अस्पतालमा जाने, इमर्जेन्सीमा जाने र परामर्श लिनुपर्छ भनेर म सल्लाह दिन्छु। अहिले के पनि ट्रेन्ड चलेको छ भने अक्सिजन कम भएपछि अक्सिजन घरमै लिएर आउने र अक्सिजन लगाउनेको पनि संख्या बढेको छ डाक्टर साहब। यसरी अक्सिजन घरमा आफैले लगाउँदाखेरि कतिको जोखिम हुन्छ नजान्दा, कसरी यसलाई चाहिँ कसरी म्यानेज गर्ने, व्यवस्थापन कसरी गर्ने डाक्टर साहब? तपाईँले भने जस्तै यो प्रविधि चाहिँ बढिरहेको छ, तर यदि उहाँको स्याचुरेसन नाप्दा अक्सिजनको जुन मात्रा छ नाप्दा 92 भन्दा तल छ भने त्यो सिभियर कोभिड हो। त्यसको लागि नसाबाट औषधि चाहिँ डेक्सोना, रेमडेसिभिरहरू चलाउनु पर्ने हुन्छ र यसले चाहिँ फोक्सोको धेरै भागमा सङ्क्रमण भइसकेको छ कोभिडबाट भन्ने जानकारी हुन्छ। त्यही भएर यो अक्सिजन 92 भन्दा तल घटिसकेको छ भने उहाँहरूलाई चाहिँ अस्पतालमा आएर भर्ना भएर उपचार लिएर जानु नै उपयुक्त हुन्छ। नत्र घरमा यसरी अक्सिजन लिएर बस्दाखेरि अक्सिजन बढाउने तर मेन्टेन गर्न खोज्दा कहिले कहिले अलि छिटो बिरामीको स्वास्थ्य डिटोरिएट भयो भने अस्पताल खोज्न ल्याउन गाह्रो हुन्छ। त्यही भएर सकेसम्म यदि अक्सिजनको मात्रा 92 भन्दा माथि छ भने उहाँहरूले घरमा बसेर उपचार गर्न सक्नुहुन्छ। तर 92 भन्दा कम भएको खण्डमा सकेसम्म अस्पतालमा गएर अस्पतालको इमर्जेन्सीमा गएर जाँचहरू गरेर भर्ना हुँदा नै उपयुक्त हुन्छ। अहिले देशभर नै आइसियु र भेन्टिलेटरको शय्याको अभाव देखिएको छ। त्रिवी शिक्षण अस्पतालले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ, त्यहाँको व्यवस्थापन कसरी चलिरहेको छ, शय्या अभाव हुन नदिनलाई व्यवस्थापन कसरी गरिएको छ डाक्टर साहब? हजुरलाई मैले सुरुमा पनि अनुरोध गरेको थिएँ, हामीले यो एकदमै डाइनामिक हरेक 2 दिन 3 दिनमा हामीले शय्याहरू थपेका छौँ। पहिला चाहिँ हामीले लगभग 4 शय्या यो बिचमा घट्दाखेरि 4 शय्याको आइसियुबाट मात्र सेवा दिँदा पनि पुगिरहेको थियो। त्यो थप्दै थप्दै अब हामीले हरेक बिल्डिङमा थपेर लगभग 45 शय्याको आइसियु र लगभग 100 एसडियु मोनिटरिङ बेडको सेवा चाहिँ हामीले त्रिवी शिक्षण अस्पतालबाट दिएर विभिन्न हरेक 3-4 दिनमा एक्सटेन्सन गर्दै यहाँसम्म पुर्याएका छौँ। तर यतिले पनि अहिले चाहिँ अब बिरामीको चाहिँ चाप धेरै भएकोले यो पनि पुग अपुग भएको छ र धेरै केही शय्याहरू भेन्टिलेटर शय्या थप्ने केही कार्ययोजना छ कि छैन? हामीले हाम्रा प्रशासनका डाइरेक्टर साहबहरूले पनि स्वास्थ्य मन्त्रालयसँग परामर्श गरेर भेन्टिलेटर र यो शय्याहरू थप्नेमा नै उहाँहरूसँग चाहिँ एकदम कम्युनिकेसनमा हुनुहुन्छ। तर म यहाँलाई अनुरोध गर्न चाहन्छु, बेड र भेन्टिलेटर भनेको आइसियु होइन। बेड र भेन्टिलेटर भने फिजिकल हो, जहाँबाट पनि थप्न सकिन्छ, डोनेसनबाट पनि थप्न सकिन्छ। तर त्यसलाई फङ्सनल बनाउन दक्ष जनशक्तिको जरुरी छ। त्यो दक्ष जनशक्ति भने दक्ष डाक्टर, दक्ष नर्स, ट्रेन्ड म्यानअवरहरू चाहियो। त्यो चाहिँ जुन हिसाबले बेड भेन्टिलेटर बढ्छ त्यो अनुसारले बढाउन कठिन छ। त्यो दक्ष जनशक्तिलाई ट्रेन गरेर त्यो आइसियुबाट चाहिँ बिरामीलाई राम्रो बनाउनु पर्छ। त्यो चाहिँ ठुलो चुनौती भएको छ हामीलाई। त्यही भएर हामीले चाहिँ अब भएको नर्सहरूलाई ट्रेन गर्ने, भएका डाक्टर साहबहरूलाई विभिन्न डाक्टर साहबहरूलाई रिसोर्स युज गरेर बिस्तारै बढाउँदै गइरहेका छौँ। अब यो चाहिँ एउटा कन्टिन्युअस प्रोसेस हो। हामीबाट हुन सक्ने सेवा हामीले दिइरहेछौँ। हाम्रो डाइरेक्टर साहबहरू प्रशासनका सरहरू पनि स्वास्थ्य मन्त्रालयसँग परामर्शमा हुनुहुन्छ। हामीबाट हुन सक्ने हामी शय्या थप्ने र त्रिवी शिक्षण अस्पतालले ठेक्नसम्म ठेकेर हामीले सेवा दिन्छौँ भनेर हामी तत्पर भएर अगाडि बढेका छौँ। आइसियुमा चाहिँ उपचाररत बिरामीको उपचार गर्नका लागि कस्तो खालको जनशक्ति आवश्यक छ? अब हामीले आइसियु मात्र थपेर जनशक्ति पनि अभाव छ भन्नुभयो तपाईँले, जुन कुरा गर्नुभयो, कस्तो खालको जनशक्तिलाई चाहिँ आइसियु तथा भेन्टिलेटरमा उपचार गर्न चाहिँ सक्षम हुन्छ नि त? हामीले आइसियु भने चाहिँ मैले अघि पनि भने हाई फ्लो नेजल क्यानुला, बाइप्याप मेसिन, कृत्रिम श्वास प्रश्वास मेसिन, त्यो बाहेक चिकित्सा बिरामीको डायलिसिस, यो विभिन्न सेवाहरू दिनुपर्छ।
त्यो दिनलाई चाहिँ नर्सिङको पनि स्किल यो जस्तै सबै यो भेन्टिलेटरका बिरामीलाई कसरी सेवा दिने, हाई फ्लोका बाइप्यापका बिरामीलाई कसरी सेवा दिने भनेर उहाँहरू ट्रेन हुनुपर्ने हुन्छ। त्यो बाहेक आइसियुमा काम गर्ने डाक्टर साहबहरू जस्तै एनेस्थेसिया विषयका डाक्टर साहब, इन्टर्नल मेडिसिन विषयका डाक्टर साहब, क्रिटिकल केयर विषयका डाक्टर साहब, पल्मोलोजी विषयका डाक्टर साहबहरूले चाहिँ आइसियुमा आएर परामर्श दिएर सेवा गर्छ। त्यो बाहेक यदि बिरामीको कुनै विशेष अङ्ग खराब छ, जस्तै किडनीको छ भने किडनीको विशेषज्ञ डाक्टर साहब, टाउको छ भने न्युरो विशेषज्ञ डाक्टर साहबसँग यसरी मिलेर सबैजना टिम इफोर्टमा लागेर बिरामीलाई चाहिँ हामीले सेवा दिने गर्छौँ। र यो सबै जनशक्तिहरूलाई चाहिँ एउटा चाहिँ भएकोमा कोअर्डिनेसन गर्ने र यो दक्ष जनशक्तिलाई चाहिँ उत्पादन र कोअर्डिनेट गर्नलाई चाहिँ ठुलो चुनौती भएको छ अहिले। र भएको जनशक्तिलाई कसरी युज गर्न सकिन्छ, कताबाट ल्याउन सकिन्छ, कताबाट अनुरोध गर्न सकिन्छ, यो हिसाबले चाहिँ हामीले कोअर्डिनेट गरेर गरिरहेका छौँ। डाक्टर साहब, अहिले देशभरि नै कोरोना संक्रमण बढ्दैछ। अझ राजधानीमा त संक्रमितको संख्या एकदमै धेरै नै देखिएको छ। भने राजधानीमा चाहिँ दैनिक संक्रमित थपिने र अब आइसियु तथा भेन्टिलेटरको अभाव खड्कियो भने यस्तो अवस्थामा हामीले कति क्षति बिहोर्नु पर्छ होला? तपाईँले के देख्नुहुन्छ यसरी हेर्दाखेरि चाहिँ? हजुरले भने जस्तै यो अलि भयावह स्थिति नै छ। राजधानीमै 4000 को हाराहारीमा संक्रमित देखिन थालेको छ। राजधानीमै यो हिसाबले हामीले तथ्याङ्कमा मात्र जाने हो भने दिनमा 200 देखि 250 आइसियु बेड त राजधानीलाई मात्र चाहिएको छ। त्यो बाहेक चाहिँ अब हाम्रो देशमा सबैतिर समान विकास नभएको धेरै जस्तो चाहिँ राजधानीमै आएर सेवा लिउँ भन्ने खालका पनि हुन्छ। त्यो हिसाबले राजधानीमा चाप चाहिँ धेरै नै भएको छ। त्यो ठेक्न गाह्रो नै छ। तर अहिलेसम्म अब कोअर्डिनेसन गरेर यता बेड उता बेड गरेर अहिलेसम्म ठेकिरहेको छ। र अब सरकारले पनि बिस्तारै विभिन्न सरकारी अस्पतालहरूलाई चाहिँ एक्सपान्सन गर्ने, वीर हस्पिटल अब टिचिङकै कुरा गरिहाल्यौँ, गर्दै जाने पोलिसीमा छ। तर यो गर्दा पनि रिक्वायरमेन्ट भन्दा डिमान्ड भन्दा सप्लाई चाहिँ कमै छ। त्यही भएर बिरामीको चाप बढी तर एक्सपान्सन कम भएकोले यो विगतका हप्ताहरूमा चाहिँ अलिक गाह्रो नै परेको छ हामीलाई यो। र धेरैजना बिरामीलाई इमर्जेन्सीमै राखेर सेवा दिनुपर्ने, इमर्जेन्सीमा 8-10 घन्टा बस्ने अनि बल्ल एउटा बेड पाउने, त्यो पनि गाह्रो हुने, कतिलाई इमर्जेन्सीमै गाह्रो पर्ने पनि भएको छ। तपाईँ अब आइसियुको विशेषज्ञ नै भएको हिसाबले पनि अब आइसियु तथा भेन्टिलेटरको लागि चाहिँ सरकारले के गर्दा राम्रो, कस्तो कार्ययोजना लिएर आयो भने चाहिँ अलिकति जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ त डाक्टर साहब? अब सरकारले अब प्रदेशको हिसाबमै धेरै जसो चाहिँ यो काठमाडौँ केन्द्रित भएको छ। अब त्यही भएर कोभिडका बिरामीहरू धेरै चिकित्सा हुन्छन्, अक्सिजनको मात्रा एकदमै कम हुन्छ। त्यही भएर कोभिडका बिरामीलाई यताबाट उता सारौँ, अरू प्रदेशबाट काठमाडौँ ल्याउँ भन्न पनि धेरै चुनौतीपूर्ण कुरा हो। किनभने ल्याउँदाखेरि बाटोमा अक्सिजन कसरी मेन्टेन गर्ने, यो सबै समस्याहरू छ। त्यही भएर काठमाडौँमा त भइहाल्यो, त्यो बाहेक हाम्रो प्रदेशमा भएका, जिल्लामा भएका जुन अस्पतालहरू छ त्यसमा पनि हाम्रो एउटा त यो इक्विपमेन्टहरू, भेन्टिलेटर, मोनिटर चाहियो। त्यो बाहेक चाहिँ अब जनशक्तिहरू उत्पादन भइरहेछ, पोस्ट ग्रेजुएट डाक्टर साहबहरू छ जुन पास भएका छन्, उहाँहरूलाई चाहिँ कसरी खटाउने, के गरी खटाउने, कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ अब सम्बन्धित जिल्ला अस्पतालमा बिरामीको सेवा दिनु पर्यो। र यदि अब कुनै अस्पतालमा जनशक्तिको त्यति क्वालिफाइड छैन भने अब जस्तै हाम्रो अहिले भर्चुअल माध्यममा हामी कुरा गरेका छौँ, त्यसै गरी टेलिमेडिसिनमा चाहिँ बिरामीहरू चाहिँ डाक्टर साहबहरूले हेर्ने, तर परामर्श चाहिएकोमा चाहिँ अब सेन्ट्रलमा कुनै एक्सपर्टको टिम बनाएर त्यसमा सर्टेन सल्लाहहरू चाहिँ टेलिमेडिसिनबाट ल यसो गर्नुहोस् डाक्टर साहब, यसो गर्दा राम्रो होला भन्ने सल्लाह दिएर पनि डिसेन्ट्रलाइजेसन अलिकति गर्नुपर्ने र काठमाडौँ बाहिर पनि यो एकदम चिकित्सा क्रिटिकली बिरामीहरूलाई चाहिँ सेवा दिनुपर्ने जरुरी देखेको छु। धेरै फ्लो चाहिँ काठमाडौँमा आउने, काठमाडौँमै आएपछि मात्र हुने भन्ने खालको छ। त्यसलाई अलि डिसेन्ट्रलाइज गर्नुपर्ने जरुरी छ। अहिलेको अवस्था हेर्दा तपाईँले आइसियु र भेन्टिलेटरको आवश्यकता कति देख्नुहुन्छ? यही अनुसारले चाहिँ अब संक्रमित थपिने हो भने कति जति आइसियु देशभर हामीलाई चाहिँ चाहिने छ? तपाईँले के यसो केही आकलन केही गर्नुभएको छ? अब यो हामीले अहिले कोरोनाका बिरामीलाई 100वटा बिरामी लियौँ भने 80 जना एसिम्टोमेटिक हुन्छ भने 80%लाई होम आइसोलेसन साधारण घरमा परामर्श लिएर हामीले उपचार गर्न सक्छौँ। त्यसबाहेक चाहिँ 15% बिरामी जस्तोलाई चाहिँ घरमा सम्भव नभएर घर अस्पतालमा आउनुपर्ने 1-2 लिटर अक्सिजन अथवा 2-4 दिन बसेर सेवा लिएर उहाँहरू घर जान सक्नुहुन्छ। तर 5% बिरामी भने 100मा 5 जनालाई चाहिँ आइसियुको जरुरी पर्छ, उहाँहरू आइसियुमा मात्र सेवा लिन सक्छ। अब अघि पनि हामीले कुरा गर्यौँ, हामीले चाहिँ अहिले नेपालमा चाहिँ 8 देखि 9000 को हाराहारीमा डेली पोजिटिभ आइरहेछ। त्यो हिसाबले हामीलाई नेपालमा हरेक दिन 400 देखि 450 बिरामीलाई चाहिँ
यो आइसियुको सेवाहरू चाहिरहेको छ र यो तथ्याङ्क हो। यो अब जति बढ्दै जान्छ त्यसको 5%, 10,000 भए 500 चाहियो, त्यो अनुसारले बढ्दै जान्छ। त्यो भएको कारणले यो स्थिति अलिक गाह्रो नै छ। त्यही भएर अब यो लकडाउनले गर्दा केही ठेकियो भने अलिकति सहज हुन्छ स्वास्थ्यलाई पनि, स्वास्थ्य सेवालाई पनि। नत्र बढ्दै गएको खण्डमा अहिलेको जनशक्तिले अहिले नै गाह्रो भइसकेको छ। गाह्रो कन्डिसनहरू अगाडि चाहिँ गाह्रो देख्छु। कार्यक्रमको अन्तिममा चाहिँ तपाईँले चाहिँ कोरोना सङ्क्रमित बिरामीलाई चाहिँ घरमा आइसोलेसन बस्नु भएको छ या सङ्क्रमित नहुनु भएको व्यक्तिलाई चाहिँ तपाईँको सल्लाह सुझाव के छ डाक्टर साहब? अन्तिममा दिनुहोस् न। एकदम। अब अहिले चाहिँ यो कोरोना सङ्क्रमण छ र नयाँ भेरिएन्टहरू आयो यस्तो भन्ने कुराहरू छ। तर जस्तो सुकै भए पनि सिम्पल कुराहरू जस्तै हामीले मास्क लाउने, सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्ने, कुनै पनि लक्षण देखेको खण्डमा तुरुन्त टेस्ट गर्ने, यो चाहिँ अब हामीले अहिले पनि हामीले बिरामी उपचार गर्दा मान्छेहरू सुरुमा 1, 2 दिन 3-4 दिन चाहिँ मलाई लाग्या होइन होला कोरोना, मलाई अरू नै होला, 2-3 दिनमा घट्छ होला भनेर हामीले चाहिँ 2-3 दिन कुरेको ल 5-6 दिनपछि मात्र टेस्ट गर्दा पोजिटिभ आएको देख्छ। अब यो हुँदाखेरि के हुन्छ भने यो चाहिँ जस्तै यङ पिपल छ, अब जस्तै 20-40 वर्षको उमेर छ भने उहाँहरूलाई सायद माइल्ड सिम्पटम हुन्छ होला, तर उहाँहरूको घरमा बस्ने बुवा हजुरबुवाहरूलाई चाहिँ त्यो बेलासम्म सरिसकेको, छोरालाई चाहिँ बिचमा निको भएको, तर बुवा अथवा हजुरबुवाहरू चाहिँ त्यसपछि 5-6 दिनपछि सिरियस भएर आइसियु आउनु परेको, अस्पताल भर्ना हुनु परेको धेरै देखेका छन्। त्यही भएर यदि कसैलाई चाहिँ त्यस्तो कोरोनाको लक्षण, ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या छ भने उहाँहरू टेस्ट गर्ने, टेस्ट गरेर त्यो हो भने आइसोलेट भयो भने त्यो हुँदाखेरि कमसेकम उहाँहरूलाई पनि राम्रो र उहाँहरूको परिवारलाई पनि त्यो हुने सम्भावना कम देख्छु। र यदि कुनै सिम्टम आएछ भने चिकित्सकसँग परामर्श लिने, परामर्श लिएर उहाँले परामर्श यस्तो गर्दा यस्तो गर्नुहोस्, तपाईँ होम आइसोलेसन बस्नुहोस्, तर यो समस्या भयो भने अस्पताल आउनुहोस् भनेर भन्नुहुन्छ। त्यो गर्दाखेरि उहाँहरूलाई पनि राम्रो हुन्छ र यो स्प्रेड हुन पनि कम हुन्छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने कोरोना भए पनि 80% जस्तोलाई होम आइसोलेसनमा उपचार गर्न सकिन्छ। त्यसपछि 15%लाई पनि अस्पतालमा बसेर साधारण अक्सिजन र नसाबाट औषधिहरू दिएर उपचार गर्न सकिन्छ र 5% जुन आइसियुमा आउँछ त्यो प्रतिशत बिरामीको पनि 50 देखि 60% बिरामीलाई उपचार गरेर राम्रो भएर घर पठाउन सकिन्छ। त्यही भएर यो उपचार गर्न सकिन्छ, टेस्टहरू गर्नुहोस्, समयमा उपचार लिनुहोस् र हामी डाक्टर अथवा चिकित्सकहरू हामीले जति हुन्छ बिरामीलाई उपचार गरेर राम्रो होस् भनेर गर्छौँ। आत्तिने त कुरा छ, तर धेरै ट्रिटेबल कुरा हो, आइसियु आए पनि ट्रिट गर्न सकिन्छ। त्यही भएर समयमा जाँच गराउनुहोस्, परामर्श लिनुहोस्, उपचार लिनुहोस्, धेरै प्रतिशत बिरामी राम्रो भएर घर फर्किन्छ भन्न चाहन्छु। भनेपछि कोरोना लाग्ने बित्तिकै आइसियु चाहिन्छ भन्ने पनि छैन। हामीले घरमा बसेर पनि निको हुन्छ भने कोही सामान्य औषधि उपचारबाट नि निको हुनुहुन्छ त, होइन डाक्टर साहब? हो हजुर, ठिक कुरा। कार्यक्रमको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। म एभेन्यूज टिभी र समस्त अरू सबैलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले आइसियु अर्थात् सघन उपचार कक्ष के हो, कस्ता कोरोना सङ्क्रमितलाई आइसियु तथा भेन्टिलेटरको आवश्यकता पर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्यौं। एभेन्यूज एट हेल्थ कोरोना अलर्ट आजलाई तिनै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला। एभेन्यूज खबर, नमस्कार।